DB लटरी 2024 को रिजल्ट चाहिँ आज 6 मई बेलुकाको 9:45 9:45 PM मा चाहिँ पब्लिस हुनेछ र आजको भिडियोमा हामी 30 सेकेन्डमा DB लटरीको रिजल्ट कसरी हेर्न सकिन्छ भनेर सिक्नेछौँ। सो सबैभन्दा फर्स्टमा तपाईलाई कन्फर्मेसन नम्बर चाहिन्छ जुन तपाईले DB को फर्म भरिसकेपछि पाउनु भएको होला जसमा 16 डिजिटको कोड हुन्छ। सेकेन्डमा तपाईले आफ्नो मोबाइल अथवा PC मा चाहिँ कुनै पनि ब्राउजर खोली यसको अफिसियल वेबसाइटमा चाहिँ जानुपर्ने छ। यसको लागि तपाईले सिम्पली dbprogram.state.gov हामीले सर्च गर्नुपर्नेछ र तपाईले यसको फर्स्ट वेबसाइटलाई नै क्लिक गरी ओपन गर्नुपर्नेछ। त्यसपछि तपाईले यस्तो खाली इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईलाई स्क्रल गरेर एउटा चेक स्ट्याटस भन्ने देख्न सक्नुहुनेछ जस त्यसमा क्लिक गरी त्यसलाई कन्टिन्युमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईले यस्तो खाली इन्टरफेस देख्न सक्नुहुनेछ जहाँ तपाईले आफ्नो सम्पूर्ण इन्फर्मेसन हाली सबमिटमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईले यहाँ रिजल्ट इजिली देख्न सक्नुहुनेछ है त। यसरी तपाईले आफ्नो DB लटरीको रिजल्ट इजिली हेर्न सक्नुहुनेछ। यस सम्बन्धी केही प्रश्न जिज्ञासा केही भए कमेन्ट सेक्सन इज योर्स र मलाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाली भिडियोहरु हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेशन्सहरु भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको इन्स्टाग्रामको लिंक रहेको छ यु क्यान जोइन विथ अस पर्सनली भन्दै यो भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।